सिद्धगङ्गा नगरपालिकाको आर्थिक विधेयक 2079 आर्थिक वर्ष 2079-80 पक्षमा हुने नगरसभाका सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, तटस्थ बस्नेले मत दिन्न भन्नुहोला र विपक्षमा हुनेले हुन्न भन्नुहोला। पक्षमा हुनेले हुन्छ भन्नुहोस्। सबैको एकमुष्ट तालीबाट यो समर्थन भएको घोषणा गर्दछु। विनियोजन विधेयक 2079 आर्थिक वर्ष 2079-80 माथि सभामा छलफल हुनका लागि समय प्रदान गर्दछु। अब 2077-78 मा प्रस्तावित कुल 17,27,000 अर्थात् अनुमानित बजेटको 80.12 व्यय भएको देखिन्छ। उक्त आर्थिक वर्षको बजेट अनुमान तथा खर्चको विश्लेषण गर्दा आय अनुमान र पुँजीगत खर्च क्षमता जस्ता पक्षमा व्यय सुधार गर्नुपर्ने देखिन्छ। चालु अब 78-79 को चालु कुल 80,89,14,000 को आय व्यय प्रस्ताव स्वीकृति गरिएको थियो। यही 2079 जेठ मसान्तसम्मको शर्तमा थप सहित र 84,65,63,000 को बजेट आकार बनेको छ। यो वर्षको आय प्रगतिको अध्ययन गर्दा प्रस्तावित आय बजेटको आकार वृद्धि भए तापनि आन्तरिक आय लक्ष्य बमोजिम सङ्कलन हुने अवस्था देखिएको छैन। चालु आबको हालसम्मको प्रगति विश्लेषण गर्दा यही 2079 जेठ मसान्तसम्म आयतर्फ कुल 64,37,03,000 अर्थात् संशोधित अनुमानित आयको 72.97% आय तर्फ कुल रु 48,93,02,000 अर्थात् अनुमानित व्यय 95.47% व्यय भएको देखिन्छ। अब 2077-78 को लेखा परीक्षण सम्पन्न भएको छ। प्रारम्भिक प्रतिवेदनको आधारमा समग्र वित्तीय अनुशासनको विश्लेषण गर्दा स्पष्ट जिम्मेवारीका साथ खर्च केन्द्रित सञ्चालन, श्रेष्ठता व्यवस्थापनका सुधार, राजस्व प्रशासनमा सुधार जस्ता सुधारको कार्यक्रमले समीक्षा अवधिको वित्तीय विवरणमा सुधारोन्मुख नतिजाको अपेक्षा गरिएको छ। सभाध्यक्ष छु। अब म चालु आर्थिक वर्षमा नगरले सम्पादन गरेका कामहरूको उपलब्धि विश्लेषण गर्न चाहन्छु। तथ्याङ्कगत विवरण। चालु आबमा साना ठुला गरी 47 योजनाको बोलपत्र आह्वान भएको छ। उपरोक्त समितिहरूद्वारा सञ्चालित वडा स्तर र नगर स्तरबाट कार्यान्वयन भएका योजनाहरूको प्रगति आर्थिक वर्ष समाप्त भए पश्चात तयार हुनेछ। चालु आबमा नगरवासीको प्रशासनीय भवन सहितको निर्माण कार्य सम्पन्न हुने चरणमा छ। मुख्य रूपमा 2वटा सडकको ग्राभलिङ 8 किलोमिटर र करिब 150 किबी स्तर उन्नति लगायत करिब 500 योजनाहरू सम्पन्न भएका छन् भने करिब 300 योजनाहरू फेरफारको हुने चरणमा रहेका छन्। चालु अब 6,111 व्यक्तिगत घटना दर्ता भएका छन् भने 3 पटक बजार अनुगमन गरिएको छ। चालु अबमा 90 जनालाई अपाङ्ग परिचय पत्र वितरण गरिएको छ। साथै नगरपालिकाबाट प्रदान गर्ने एकल पुरुष
एकल महिला ग वर्गका अपाङ्गलाई प्रदान गर्ने परिचय पत्र 235 जनालाई वितरण गरिएको छ। राष्ट्रिय प्रति शैक्षिक सुधार कार्यक्रम मार्फत 3 विद्यालयमा 4 कोठे भवन, विद्यालयका 2 कोठे भवनको निर्माण कार्य सुरु हुँदैछ। 3वटा विद्यालयमा पुस्तकालय, 2वटा विद्यालयमा विज्ञान प्रयोगशाला, 2वटा विद्यालयमा आइसिटी प्रयोगशाला र 5वटा विद्यालयलाई कार्यक्रम सम्पादनको आधारमा अनुदान प्रदान गरिएको छ। 15 महिनादेखि 15 वर्षका करिब 10,000 बालबालिकालाई टाइफाइड विरुद्धको खोप साथै करिब 35,000 जनालाई कोभिड विरुद्धको खोप लगाइएको छ। कृत्रिम गर्भाधान 200 गाई र 300 भैँसीमा सम्पन्न भएको साथै करिब 1,000 घरधुरीका 10,000 पशुपक्षीमा औषधि वितरण गरेको। पिपिआर खोप 28,000 बाख्रामा साथै एमएमडी खोप 4,000 गाई भैँसीमा लगाइएको। नगर प्रमुख विपन्न आय आर्जन कार्यक्रम अर्थात् बाख्रा तथा बङ्गुर वितरण कार्यक्रम मार्फत करिब 400 बङ्गुरका पाठी तथा करिब 500 बाख्रा 14वटै वार्डमा वितरण गरिएको छ। प्रभावकारी भएका क्षेत्रहरू उत्पादनमा आधारित अनुदान कार्यक्रमले कृषकलाई थप उत्प्रेरणा प्रदान गरेको छ। गैर कृषकले अनुदान प्राप्त गर्ने प्रणाली निरुत्साहित बन्दै गएको छ। एकल पुरुष, एकल महिला र ग वर्गका अपाङ्गहरूलाई प्रदान गरिएको सामाजिक सुरक्षा भत्ताले आम लाभग्राहीहरूले राज्य र नगरपालिकाप्रति अपनत्व बोध गरेका छन्। सहकारी संस्थाको क्षमता विकास तथा सहकारी संस्थाहरूको प्रभावकारी सबलीकरण भएको छ। बजेट तथा कार्यक्रम तर्जुमाका लागि राजस्व परामर्श समितिको बैठकको सिफारिसको आधारमा करको दर तथा दायराका विषयहरू दिगो र पूर्वानुमान हुने गरी सामान्य हेरफेर गरिएको छ। आयोजना तथा कार्यक्रमको छनौट गर्दा बस्ती स्तरमा पुग्ने आम जनताको आवश्यकताको आधारमा पहिचान गरिएको छ। बस्तीहरूबाट आएका आयोजना तथा कार्यक्रमलाई वडा समितिबाट प्राथमिकरण गरी स्वीकृति गरे नगर कार्यपालिकाबाट समय स्वीकृति भई नगरसभामा पेश गर्ने व्यवस्था मिलाएको छु। स्रोत, बजेट तथा सीमा निर्धारण समितिको सिफारिस तथा नगर कार्यपालिकाको निर्णय बमोजिम नगर स्तरका ठुला तथा गौरवका आयोजना र कार्यक्रमहरूको लागि बजेट विनियोजनमा जोड दिएको छु। वार्ड नम्बर 7, 9, 11, 14लाई 65 लाख र अन्य बाँकी वडालाई 60 लाखको प्रारम्भिक सीमा निर्धारण गरी 100 बमोजिम बजेट तथा कार्यक्रम प्रस्तावना गरी पेश भएका योजना तथा कार्यक्रमहरू कार्यपालिकाबाट स्वीकृत गरी पेश गरिएको छु। सङ्घबाट विनियोजित सशस्त्र अनुदानतर्फ कृषि, पशुपालन, उद्योग, जलस्रोत तथा सिँचाइ, शिक्षा, स्वास्थ्य, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, युवा तथा खेलकुद, सामाजिक सुरक्षा तथा संरक्षण, शान्ति तथा सुव्यवस्था, प्रशासकीय सुशासनका लागि बजेट विनियोजन भई आएको छ। नगरपालिकाका तथा अन्य निकायबाट सञ्चालित कार्यक्रमहरू बीच परिपूरक सम्बन्ध स्थापना गर्न नगर क्षेत्रभित्र अन्य निकायहरूबाट सञ्चालन गरिने कार्यक्रमहरू अनिवार्य रूपमा नगरपालिकासँग समन्वय गरी सञ्चालन गर्न लगाइने र नगर क्षेत्रभित्र सञ्चालित गैर सरकारी क्षेत्रका कर्मचारीहरूलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 को व्यवस्था अनुरूप एक द्वार प्रणाली मार्फत कार्यक्रम स्वीकृति तथा नियमित गर्ने नीति लिएको छु। अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्षका लागि विनियोजित
बजेट तथा कार्यक्रमहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। भौतिक पूर्वाधार विकास। सिद्धगङ्गा नगरवासीलाई समृद्ध बनाउने दूरगामी सोचका साथ एकीकृत नगर विकास गुरु योजना, नगर यातायात गुरु योजना, पर्यटन गुरु योजना तथा बन्दै गएको मध्यकालीन खर्च संरचना तथा प्रस्तुत नीति समेतका आधारमा दिगो र टिकाउ निर्माण वर्ग पूर्वाधारतर्फको मूल नीतिलाई कार्यान्वयन गर्ने गरी भौतिक पूर्वाधार विकासको नीति लिएको छ। ठाडा अमराई, जुकेना देउरालीदेखि एरावती, भेडामारा, सिमलपानी, बौरी, भाटगाउँ, चिदीचौर हुँदै चोलारानी, ढबा, पाब्र विक्रम, चाक्ला, हर्रे, बहकोला, पाकुरी, धानखोला, सीतापुर, सुवर्णखाल, मन्द्रे, नेटापोखरा सडकलाई नगर गौरवका सडकको रूपमा सञ्चालन गर्न नगरवासीका आफ्नै र प्रदेश सरकारसँगको परपूरक अनुदानमा स्तरोन्नति गरिनेछ, जसका लागि समपूरक अनुदान समेत गरी 6 करोड 87 लाख बजेट विनियोजन गरेको छु। त्यस्तै गरी ढुङ्गेसरा, टिकरी, मौवाबारी, खैरबटी, बनका, बास, सातमारा, लापे, सिलिङखोला सडकलाई प्राथमिकतामा राखी नगरपालिका आफै र सङ्घीय सरकारसँगको समपूरकमा सञ्चालन गर्ने गरी रु 1 करोड 20 लाख बजेट विनियोजन गरेको छु। सडक पूर्वाधारतर्फ सडक मर्मत तथा स्तरोन्नति लागि कुल रु 10 करोड 64 लाख 20 हजार बजेट विनियोजन गरेको छु। भौतिक पूर्वाधारको स्तरोन्नति गरी 12 महिना सडकमा सवारी साधन चल्ने बनाउन सडक पूर्वाधारको निर्माण गर्दा दिगोपन तथा वातावरणीय पक्षलाई ध्यान दिइनेछ। खानेपानीका विभिन्न आयोजनाहरू निर्माण, मर्मत, सुधार गर्न वडा तथा नगरपालिकाबाट गरी कुल रु 1 करोड 43 लाख 35 हजार विनियोजन गरेको छु। सिँचाइ विकासका कार्यक्रमहरू सञ्चालन गर्नका लागि 85 लाख 65 हजार विनियोजन गरेको छु। नगरपालिकाको प्रशासकीय भवनमा ट्रस निर्माण, कम्पाउन्ड, बाल निर्माण तथा सभा हल निर्माणको लागि सङ्घीय सरकारको समपूर्वक अनुदानमा सञ्चालन हुने गरी 1 करोड 60 लाख, 1 वडा कार्यालयको भवन निर्माण सम्पन्न गर्न तथा नयाँ 4वटा वडा कार्यालय भवन निर्माण सुरु गर्न र विभिन्न अधुरा भवन निर्माण तथा मर्मत सम्भार गर्ने गरी भवन तथा शहरी विकासतर्फ रु 3 करोड 40 लाख 70 हजार विनियोजन गरेको छु। नगरपालिकाको बहुउद्देशीय सभा हल निर्माणको लागि सम्भाव्यता अध्ययन गरी प्रक्रिया अगाडि बढाइनेछ। आर्थिक विकास। सिद्धगङ्गा नगरपालिका आधुनिक कृषि र पर्यटकीय क्षेत्रको स्थापना समुद्ध सिद्धगङ्गा हाम्रो चाहनाका लागि कृषि, पर्यटन, उद्यमशीलताका क्षेत्र केन्द्रित भई कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषिको आधुनिकीकरण, व्यवसायीकरण, यान्त्रिकीकरण, विविधीकरण जोड दिने तथा लगायत सहभागिताको आधारमा प्राविधिक हस्तान्तरणमा अनुदान उपलब्ध गराउने नीति लिएको छु। पशुपालनतर्फ व्यावसायिक पशु फार्म प्रबन्धन, नस्ल सुधार तथा पशु आहार स्रोत केन्द्र विकास लगायत बाख्रा पालन तथा कुखुरा पालन जस्ता क्षेत्रहरूको प्रबन्धनको नीति लिइनेछ। कृषि क्षेत्र, पशुपालन तथा उत्पादनमा आधारित अनुदान प्राप्त गर्ने कार्यलाई निरन्तरता दिइनेछ। कृषि तथा पशु विकासका माध्यमबाट रोजगारी सिर्जना र अन्य आर्जन बढाइनेछ। कृषि तथा पशु विकासका लागि रु 2 करोड 61 लाख 25 हजार बजेट विनियोजन गरेको छु।
महादेवराली मन्दिर, डमरू दह, रावण, शङ्ख, बग्रका बाजे, रानी, ओडार, बाणगङ्गा धाम, मगरकोट मन्दिर, सिद्धेश्वर भगवती मन्दिर, नरपानी, कालीकाठी सम्मको महाभारत श्रृङ्खला, खुम्चीकोट दरबार लगायत पर्यटकीय स्थल संरक्षण तथा अन्य सम्भाव्य पर्यटकीय स्थलको पहिचान र विकासमा जोड दिनेछ। पार्क तथा उद्यान निर्माणका कार्यक्रमहरू सञ्चालन गरिन्छ। त्यसै गरी सिद्धगङ्गा नगर क्षेत्रभित्र सांस्कृतिक विकास र चाडपर्वहरूको संरक्षणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। पर्यटक गृह योजना बमोजिम पर्यटन प्रबन्धनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस क्षेत्रका लागि रु 74,70,000 बजेट विनियोजन गरेको छु। गरिब न्यूनीकरणका लागि लघु उद्यमसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्दा लघु उद्यम विकास मोडेलमा उद्यमी सिर्जना गर्ने कार्यक्रमलाई लक्षित वर्गसम्म पुग्ने नीति लिनेछ। सिद्धगङ्गा नगरपालिकाको वार्ड नम्बर 13 को थाप्लेबारीमा औद्योगिक ग्राम निर्माणको लागि डिपिआर सम्पन्न भइरहेकोले औद्योगिक ग्राम निर्माणको लागि आर्थिक वर्ष 2079-80 देखि कार्य सुरु गरिनेछ। सोका लागि प्रदेश तथा सङ्घीय सरकारसँग सहकार्य गरी सञ्चालन गरिनेछ। उल्लेखित कार्यहरूको लागि नगरपालिकाबाट रु 60 लाख बजेट विनियोजन गरेको छु। सिद्धगङ्गा नगर क्षेत्रको विकासका लागि सार्वजनिक निजी साझेदारी सहकारी क्षेत्रको प्रबन्धन र व्यवसाय मन्त्री कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामाजिक विकास सिद्धगङ्गा नगर क्षेत्र समतामूलक समाज लक्षित वर्गको आवाज अन्तर्गत महिला, दलित, अपाङ्ग भएका व्यक्ति, आदिवासी जनजाति, युवा, ज्येष्ठ नागरिक लक्षित कार्यक्रम सञ्चालनका लागि रु 1,60,00,000 विनियोजन गरेको छु। ज्येष्ठ नागरिक अन्तर्पुस्ता सिप हस्तान्तरण तथा ज्येष्ठ नागरिकलाई नवीन प्रविधिमा पहुँच स्थापनामा जोड दिने कार्यहरूमा सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूलाई 84 वर्षगाँठको उपलक्ष्यमा सम्मान स्वरूप नगद प्रदान गर्ने नीति लिएको छु, जसको लागि 60 लाख बजेट विनियोजन गरेको छु। दलित अधिकारको विषयमा वडाहरूमा अवमुखीकरण कार्यक्रम र वडा सञ्जालहरू गठन गरिनेछ। सिपमूलक र स्वरोजगार तालिम तथा प्रबन्धन गर्ने र कार्यक्रमको सम्मान हुने वातावरण सिर्जना गरिनेछ। दलित लक्षी कार्यक्रमका लागि रु 10 लाख विनियोजन गरेको छु। आदिवासी जनजातिको संस्कृति वेशभूषा संरक्षण हुने तथा मौलिक जगेर्ना गर्ने कार्यक्रमहरू सञ्चालन गर्न वडा स्तरसम्म नै आदिवासी जनजाति सञ्जाल गठन गर्ने तथा आदिवासी जनजातिको अधिकार सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन र आय आर्जन तर्फका कार्यक्रमहरू सञ्चालन गर्न रु 5 लाख विनियोजन गरेको छु। अपाङ्ग भएका व्यक्तिहरू लक्षित कार्यक्रमतर्फ सिप विकास गर्न रु 7 लाख विनियोजन गरेको छु। बाल श्रमको अन्त्य, बाल विवाहको अन्त्य, बाल मैत्री पूर्वाधारको निर्माणमा प्रेरित गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै वडा तथा नगर स्तरमा स्थापना भएका बाल सञ्जालको क्षमता विस्तार, बाल अधिकार सम्बन्धमा सचेतना कार्यक्रम सञ्चालन गर्न रु 5 लाख विनियोजन गरेको छु। आधा जनसङ्ख्या रहेको महिलाहरूको क्षमता विकास, कानुनी सचेतना, सिपमूलक तालिम तथा दिदीबहिनीसँग उपप्रमुख कार्यक्रम सञ्चालन गरी क्षमता विकास, आत्मनिर्भर र सक्षम बनाउन रु 40 लाख बजेट विनियोजन गरेको छु। सिद्धगङ्गा नगरपालिका क्षेत्रमा विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गत नमुना विद्यालय गृह योजना मार्फत विद्यालयहरूको भौतिक पूर्वाधार विकास र सुदृढीकरणमा जोड दिनेछ। नगरवासीहरू नगर क्षेत्रभित्रका अस्पताल, स्वास्थ्य केन्द्र र सहरी स्वास्थ्य केन्द्रहरूको जनशक्ति तथा प्रविधि क्षमता बढाइनेछ। युवाहरूको लागि उद्यमशीलता
क्षमता विकास खेलकुद जस्ता कार्यक्रम सञ्चालन गरी युवालाई आत्मनिर्भर तथा सशक्त बनाउन युवा लक्षित कार्यक्रमतर्फ रु 25 लाख विनियोजन गरेको छु। वन वातावरण तथा विपद व्यवस्थापन, वन तथा वातावरण प्रकोप व्यवस्थापनका लागि रु 1,07,30,000 विनियोजन गरेको छु। आर्थिक अवस्था कमजोर भई उपचारमा समस्या उत्पन्न भएका नगरवासी, विपदबाट प्रभावित विपद पीडितहरूका लागि आर्थिक सहयोग गर्न रु 40 लाख विनियोजन गरेको छु। सुरक्षित आवास कार्यक्रम अन्तर्गत खरको छाना विस्थापन गर्ने कार्यक्रमलाई यस वर्ष पनि निरन्तर प्रदान गरिनेछ। यस कार्यक्रमलाई आगामी 2 वर्षभित्र पूर्ण रूपमा सम्पन्न गर्न सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरिनेछ। आगामी आबको सङ्घीय सरकार र यस नगरपालिकाको गरी रु 1,77 लाख बजेट विनियोजन गरेको छु। सुशासन तथा सेवा प्रवाह, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति लिई सिद्धगङ्गा नगरलाई शून्य भ्रष्टाचार सुशासनको आधारको रूपमा स्थापित गर्ने नीतिलाई निरन्तरता दिइनेछ। सार्वजनिक सेवा प्रवाहमा सुधार गर्न आगामी आबदेखि आफ्नै भवनबाट कार्यालय सञ्चालन गरी विद्युतीय हाजिरी, सीसी क्यामेरा जडान, डिजिटल सूचना बोर्डको व्यवस्था गर्ने नीति लिएको छ। कर्मचारी तथा जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धि गर्न प्राविधिक क्षमता विकास तालिमहरू, सेवा प्रवाहमा सुधार सम्बन्धी अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। उपभोक्ता समितिका पदाधिकारीको अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। त्यसै गरी न्यायिक समिति, मेलमिलाप, करदाता शिक्षा जस्ता क्षमता विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस नगरपालिकामा कार्यरत सम्पूर्ण कर्मचारीको वृत्ति विकास एवं कार्य सम्पादनमा शीघ्रता ल्याउन समय सापेक्ष तलब मानमा पुनरावलोकन गर्न एक उच्च स्तरीय समितिको गठन गरी समितिको प्रतिवेदनको आधारमा अगाडि बढाइनेछ। अब म आगामी आर्थिक वर्ष 2079-80 को लागि सिद्धगङ्गा नगरपालिकाको राजस्व र व्ययको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। सिद्धगङ्गा नगरपालिकाको कुल आय 86,65,63,000 रहने अनुमान गरेको छु, जसमध्येबाट समानीकरण अनुदान रु 14,97 लाख, सशस्त्र अनुदान रु 40,13 लाख र राजस्व बाँडफाँडतर्फ रकम रु 15,37,90,000 प्राप्त हुने अनुमान छ। प्रदेशबाट समपूरक अनुदान र 2 करोड सङ्घीय समानीकरण अनुदानतर्फ 1,30 लाख, सडक बोर्ड नेपाल समपूरक अनुदान रु 55 लाख, प्रदेश समानीकरण रु 82 लाख 89,000, प्रदेश सशस्त्र अनुदान 1,10 लाख, प्रदेश विशेष अनुदान 70 लाख र सवारी साधन करको अनुमानित राजस्व बाँडफाँड रु 2,50 लाख 78,000 प्राप्त हुने अनुमान छ। यसै गरी आन्तरिक राजस्वतर्फ रु 3,50 लाख, चालु आर्थिक वर्षको अनुमानित बचत रु 3,69,38,000 हुने प्रारम्भिक अनुमान रहेको छ। सिद्धगङ्गा नगरपालिकाले बजेट तथा कार्यान्वयन तर्जुमा सन्तुलित बजेटको सिद्धान्तलाई अवलम्बन गरेको ब्यौरा अवगत गराउन चाहन्छु। कुल विनियोजन मध्ये पूर्ण रूपमा वडा स्तरबाट कार्यान्वयन हुने गरी रु 8,60,00,000 विनियोजन गरेको छु। सिद्धगङ्गा नगरपालिकाको वार्षिक
नीति तथा कार्यक्रम 2079 सभाध्यक्षबाट यस अघि नै नगरसभामा पेश भई स्वीकृति भइसकेको छ। यस बजेट वक्तव्य सँगसँगै सिद्धगङ्गा नगरपालिकाको आर्थिक विधेयक 2079 र सिद्धगङ्गा नगरपालिकाको विनियोजन विधेयक 2079 स्वीकृतिका लागि नगरसभामा पेश गरिएको छ। अमिताभ पार्क निर्माण प्राथमिक अवस्थामा रहिरहेको छ। गत वर्षको बजेट विनियोजनमा पनि त्यसमा कुनै किसिमको सम्बोधन भएको अवस्था रहेन र यसपालिको बजेट विनियोजनमा पनि त्यस अमिताभ पार्कलाई कतिबाट पनि नचलेको अवस्था रहेको छ, जहाँ कि त्यो बुद्धको फुपू अमिता नामबाट त्यहाँ नामाकरण गरिएको ऐतिहासिक महत्त्व बोकेको पर्यटकीय स्थल अमिताभ पार्क निर्माणाधीन अवस्थामा रहेको अवस्थालाई यहाँ कहीँ कतैबाट पनि यसलाई सम्बोधन नगरिएकोले यसलाई ध्यानाकर्षण गर्न चाहन्छु अध्यक्ष महोदय। धन्यवाद। हामीले उत्पादनका कुराहरू गरिराखेका छौँ, आर्थिक उत्पादनका कुरा गरिराखेका छौँ। अहिले जति पनि योजनाहरू आछन् हामी उत्पादनमा कति आधारित छौँ भन्ने कुरामा हामी सबैले समीक्षा गर्नै पर्ला र यो हामीले अलि विषयगत अलि जोडदार साथ उठाएको विषय डमरू दह व्यवस्थापन गरी बोटिङको व्यवस्थापन गरी यहाँ कम्तीमा पनि वार्षिक हाम्रो नगरलाई 15-20 लाख रुपियाँसम्म आम्दानी गर्न सकिने खालको एउटा जुन कार्यक्रम ल्याउनु पर्ला भन्ने सुझाव हाम्रो थियो। यो चाहिँ पर्यटकीय क्षेत्रमा यसो नाम छुने काम त भयो, हामी परम्परागत हिसाबले अगाडि जाने कि साँच्चै केही एकाधवटा देखिने कामबाट सुरुवात गर्ने, यो अलिकति यो डमरू दहलाई फोकस गरिकन यो भोलि उपलब्धिमूलक हुने गरी र यो सुब्बा देउराली दर्शन गर्न आउने हाम्रा भक्तजनहरू कम्तीमा पनि यहाँ बोटिङ गरेर जानुपर्छ भन्ने मान्यता राखेर जाने खालको कार्यक्रम हामीले यस वर्षबाट अलिक किटान गरेर, जसरी हामी यहाँ अरू विषयमा राखिराखेका छौँ, अलिक पैसा हामीले मेयर उपमेयर साहबहरूलाई पनि यो विषयमा अलिकति ध्यान केन्द्रित गर्न खोजेका हौँ। तर यो खुसी लाग्दो छड देखिएन बजेटमा। यो संशोधन भई यस वर्षदेखि कम्तीमा पनि यो हामीले हाम्रो अगाडि देखिराखेको छ दुईटा, यो अहिले पनि यसका हिसाब किताब नमिले हो कि के मुद्दा मामिला चलिराखेको कुरा हामी देखिरहेका छौँ। यो अवस्थामा हामीले पुर्याउनु भएन। हिजोकै अवस्थामा पुर्याउँदा फेरि पनि यो डमरू दहको संरक्षण यहाँको विकासको समृद्धिको कुरा गरिराखेका छौँ, यो सायद नहोला। त्यसका निम्ति अलिकति ठोस रूपमा बजेटको व्यवस्थापन गरिकन यस वर्षदेखि नै यसलाई अलिकति सुचारू हुने गरी व्यवस्थापन गर्दा राम्रो हुन्छ कि भन्ने कुराहरू राखेको छु। र यहाँ यो हाम्रो एकमात्र गोही पाइने अराची नै होला, त्यो क्षेत्र पनि बराबर क्षेत्र समट्नु होला भनेर सुझाव दिइएको थियो। एउटा के भन्छ हाम्रो शिव पुष्पाजी के मन्दिर थियो उतापट्टिको सिनपा 1 देखि 14 सम्मका बाल विकास शिक्षिका र विद्यालय कर्मचारी विद्यालयका लेखापालहरूको पेन्सन नहुने भएकोमा वृद्ध अवस्थामा उनीहरूलाई केही सहाराको लागि नपाबाट कल्याणकारी कोष भएमा उचित हुने मेरो अनुरोध गर्दछु। हस्त। धन्यवाद। यो जुन 2074 देखिको स्थानीय निकाय जुन थियो त्यो दोस्रो निर्वाचन जुन 79मा निर्वाचन हो, त्यसपछिको यो पहिलो नीति र कार्यक्रम र बजेट भएको हुनाले पुराना बजेट र नीति र कार्यक्रमहरूलाई राम्रा कुराहरूलाई सकारात्मक रूपमा ग्रहण गर्दै केही कुराहरू नयाँ ल्याउने प्रयास गरिएको छ र ती जनमुखी कुराहरू जसले जनतालाई प्रत्यक्ष हित गर्छ त्यस्ता कुराहरूलाई ल्याउने प्रयास गरिएको छ र केही कुराहरू गर्न अत्यन्त आवश्यकका कुराहरू समेत हुँदाहुँदै पनि बजेटको कमीको कारणले सबैमा विनियोजन गर्न सकिएको छैन। त्यसको लागि क्रमशः विनियोजन गरिनेछ र अहिले हामीले यो नगरको मुख्य गरेर नगरको एउटा मुख्य पहिचान गराउने खालको सडकहरू जसरी हामीले निर्माण गर्ने प्रयास गऱ्यौँ, त्यसको लागि हामीहरू केही बाटो भए पनि कालोपत्र हुनेछ भन्ने
कुरामा आशावादी छौँ र यहाँ जे जति कुराहरू योजनाहरू ल्याइएको छ ती योजनाहरू सम्पन्न गर्नको लागि सबै स्थानीय जनताहरू स्थानीय समाजसेवी व्यक्तित्वहरू र सबै राजनीतिक पार्टीहरूको सक्रिय भूमिकाको समेत म आवश्यकताको महसुस गर्न चाहन्छु। यसरी सम्पूर्णले हस्तीमा हैसी गर्दै गइयो भने यी योजनाहरू सम्पादन हुनेछन्। नेपालको एउटा समस्याको रूपमा रहेको फरफारकको अन्तिम चरणमा गएर फरफारक हुने जुन अवस्था छ त्यस कुराबाट मुक्त हुनको लागि हामीले यो कार्यक्रममा यो आजकै कार्यक्रममा हामीले एउटा नीति तय गरेका छौँ। कार्तिक मसान्तभित्र उपभोक्ता समिति गठन गर्ने र फाउन मसान्तभित्र योजनाहरूको सम्पन्न गर्नेका साथ हामीहरू अगाडि बढेका छौँ। त्यस कुराहरूमा हामी सबैको सक्रिय सहभागिताको आवश्यकता छ। धन्यवाद रेडियो सिद्धङ्गा खबरलाई। गत वर्ष र यो वर्ष अहिले हामी भर्खरै 2079-80 को बजेट प्रस्तुत गरेर सिद्धेको छ र नगरसभा सम्पन्न भएको छ। गत सालभन्दा यो वर्ष केही फरक ढङ्गले र गत साल भएका राम्रा कुराहरूलाई निरन्तरता दिँदै र केही नयाँ कार्यक्रमहरू थप गरेका छौँ भने यो वर्ष बाटो वर्ष बनाउने हिसाबमा नगरका गौरवका योजनाहरूलाई थप प्रभावकारी बनाउनलाई ती बाटाहरूलाई अरू बाटोभन्दा केही रकम बढी छुट्याएर 12 मास बाटो गाडीहरू चल्ने सञ्चालन गर्न सकिने हिसाबले बजेट विनियोजन गरिएको छ र समग्रमा यो 5 वर्षभन्दा यो वर्ष केही नयाँ वर्ष र नयाँ जोस र जागर पुराना साथीहरूको अनुभव र नयाँ साथीहरूको जागरलाई मिसाएर यो कार्यक्रम हामी योजनाहरू वैशाख मसान्तभित्रै फरफारक गर्ने हिसाबले कार्तिक मसान्तभित्र उपभोक्ता समिति गठन गरी काम गर्ने सोच बनाएका छौँ। धेरै धन्यवाद छ। आज 2079 असार 9 र 10 गते यस सिद्धगङ्गा नगरपालिकाको बजेट सम्बन्धी नीति तथा कार्यक्रम र बजेटको कार्यक्रमहरू प्रस्तुत भयो। जुन बजेटको कार्यक्रम भर्खरै सम्पन्न भएको छ। यो 79 को बजेट समग्रमा केही कुराहरू अघिल्लो बजेटभन्दा परिवर्तनहरू भएका छन्। जस्तै वृद्धलाई सम्मान गर्ने कुराहरू छ। 84 वर्षगाँठको अवसरमा वृद्धहरूलाई चाहिँ नगद सम्मान गर्ने कुरा यो बजेटमा थप भएको छ। यो अघिल्लो वर्षको भन्दा एउटा नयाँ विषयवस्तु हो र नगरका केही गौरवका आयोजनाहरू छन्। ती आयोजनाहरूमा यो 11 नम्बरको बनकसबासदेखि ढुङ्गेसेरासम्मको सडकलाई चाहिँ गौरवका आयोजनामा राखेर त्यस क्षेत्रका खोला नालाहरूको नदीजन्य पदार्थहरूलाई बिक्री वितरण गर्नका निम्ति सहज मार्गको रूपमा अगाडि बढाउने गरी त्यसलाई गौरवका आयोजनामा थप गरिएको छ। यो पनि यो बजेटको एउटा सराहनीय विषयवस्तु छ। र यसै गरी विभिन्न स्वास्थ्य शिक्षा खानेपानीका क्षेत्रहरूमा पनि यस पर आगामी वर्षको बजेट चाहिँ प्राथमिकतामा राखेर आएको छ र यो बजेटले समग्र सिद्धगङ्गाको विकासको निम्ति एउटा नयाँ सोचका साथ अगाडि बढेको छ। समग्रमा सिद्धगङ्गाको जुन किसिमको चाहिँ बजेटको आकार हुनुपर्ने थियो त्यो त हुन सकेन। तथापि जे जति स्रोत र साधन थियो त्यो स्रोत र साधनलाई उच्चतम सदुपयोग हुने गरी विनियोजन गरिएको मैले पाएको छु। अनि न्यायिक समितिको प्रतिवेदन पनि आज वाचन भयो र तपाईँ न्यायिक समितिको सदस्य पनि हुनुभएको रहेछ। खास गरी त्यो प्रतिवेदन अनुसार धेरै मुद्दाहरू दर्ता नभएका र भएकाहरू पनि किनारा नलागेका धेरै पाइयो। न्यायिक समितिलाई अलिकति प्रभावकारी बनाउन र जनताले नगरपालिकाबाट पनि न्याय पाइन्छ भन्ने अनुभूति गराउनका लागि के सोच छ तपाईँहरूको? सर्वप्रथम त म यो आजको यो नगरसभालाई धन्यवाद दिन चाहन्छु जसले मलाई न्यायिक समितिको सदस्यमा सिफारिस गर्नुभयो र न्यायिक समितिको सदस्यमा मनोनित गर्नुभएको छ। त्यसका निम्ति म नगरसभाका सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। अब चालु वर्षको न्यायिक समितिको प्रतिवेदनलाई हेर्दा केही मुद्दाहरू किनारा लाग्न बाँकी रहेको कुरा पाइयो र ती विभिन्न कारणहरूले बाँकी रहेको भन्नेमा आएको छ प्रतिवेदनमा। जुन कोभिडको कारणले चाहिँ रोकिएका अनि स्थानीय निर्वाचनको कारणले त्यतातर्फ ध्यान जान नसकेको जस्ता कारणहरूबाट केही मुद्दाहरू किनारा लाग्न नसकेको भन्ने कुरा प्रतिवेदनमा आएको छ र आगामी दिनहरूमा नगरमा रहेको न्यायिक समितिले त्यस्ता न्यायिक समितिको क्षेत्रभित्र पर्ने तमाम मुद्दाहरू रहेका छन्। ती मुद्दाहरूको सन्दर्भमा
वास्तविक समस्याको पहिचान गरेर वास्तविक मुद्दाहरूको आइडेन्टिफाई गरेर वास्तविक पीडित को छ ती कुराहरूलाई पहिचान गरेर साँच्ची नै पीडितले न्याय पाउने गरी न्यायिक समितिले निर्णय गरेर अगाडि बढ्ने कुरामा म सम्पूर्ण नगरवासीहरूलाई आश्वस्त पार्न चाहन्छु। गत वर्षको बजेट र अहिले 2079-80को बजेटको तुलना गर्दा विशेष गरेर निरन्तरता त उही आएको छ, तथापि केही पर्यटन कृषिमा विशेष अहिले बजेटमा ध्यान दिएको छ र समग्रमा 79-80को बजेटले सबै क्षेत्रतर्फ चाहिँ समेटिएको छ। विशेष गरेर कृषि, पशु र पूर्वाधारमा पनि केही गत वर्षभन्दा नयाँ ढङ्गबाट नयाँ एउटा निर्माणको तरिकाबाट आएको छ। खास गरी शिक्षामा पनि विशेष ध्यान दिएको छ। तुलनात्मकमा गत वर्ष र अहिलेको अब वर्षमा हेर्दाखेरि तुलनात्मक गत वर्षभन्दा धेरै सुधार गरिएको छ। अनि यी नीति तथा कार्यक्रमहरू लागू हुने कुराहरूमा कतिको अहिलेका नीति तथा कार्यक्रमहरू सबै लागू हुन सक्ने अवस्था कति छ? जहाँसम्म हामी कार्यपालिका सदस्य र हाम्रो सभाका सदस्य सबै चाहिँ एकजुट भएर सबैले यसलाई यो नीतिलाई मर्ममा राख्ने भने लागू हुने सम्भावना धेरै छ। 80% मेरो विचारमा यो लागू गराउनुपर्छ। हामी सबैको सहयोगबाट लागू हुनेछ भन्ने म विश्वस्त छु। र यस वर्षको हाम्रो नीति तथा कार्यक्रम समग्र रूपमा हेर्दा एकदम राम्रो आएको छ। शिक्षा, स्वास्थ्य, पर्यटन, विदेशीका युवाहरूलाई यहीँ हाम्रो क्षेत्रमा सिद्धगङ्गा नगरपालिकामै कसरी राख्न सकिन्छ, के कस्ता अनुदान दिएर सकिन्छ भनेर त्यस्तो किसिमले हामीले नीति तथा कार्यक्रम लिएर आएका छौँ। यसलाई कार्यान्वयनको लागि हामी कार्यपालिका सदस्यहरू कसरी यसलाई कार्यान्वयन गर्न सकिन्छ भनेर हर पल यसमा लागिरहनेछौँ। अनि सिद्धगङ्गालाई कसरी विकासको उन्नतिमा कसरी यहाँलाई बाहिरका पर्यटकहरूलाई यहाँ भित्राउन सकिन्छ, यहाँको युवाहरूलाई कसरी यहीँ रोजगारीको सिर्जनामा ल्याउन सकिन्छ भन्नको लागि हाम्रो कार्यपालिका सदस्य, हाम्रो सिद्धगङ्गाको होल बडी टिममै यसमा लाग्नेछौँ भन्ने। जस्तै अहिलेको नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, पर्यटनलाई विशेष ग्राह्यता दिइएको छ। अनि हाम्रो यहीँ 3 नम्बर वार्डमा रहेको पर्यटकीय स्थल डमरू दहलाई सिद्धगङ्गा सुक्खा देउराली गएका पर्यटकहरूलाई यहाँ रोकेर अनि बोटिङ गराएर यहाँको मनोरञ्जन लिएर उहाँहरूलाई यहीँ अवलोकन गर्ने वातावरण मिलाउनेछ। यस वर्ष नगरपालिकाबाट पनि विशेष रकम विनियोजित भएको छ। यसभन्दा अलावा प्रदेशबाट, केन्द्र सरकारबाट, पर्यटन मन्त्रालयबाट कसरी बजेट लिएर आएर यहाँलाई हराभरा गराउन सकिन्छ भन्ने कुरामा एकदम प्रतिबद्धता रहनेछु। धन्यवाद। हाम्रो भर्खरै यस सिद्धगङ्गा नगरपालिकाको 11औं नगरसभा सम्पन्न भएको छ। हामीले यो वर्षको वार्षिक नीति कार्यक्रम तथा बजेट प्रस्तुत गऱ्यौँ र यो वर्षको समग्रमा हामीले 86 करोड 65 लाखको ओभरअल बजेटमा झन्डै 35% पुँजीगततर्फ र 65% चालुतर्फ विनियोजन गऱ्यौँ। अनि सबैभन्दा बढी बजेट कता अहिले विशेष प्राथमिकता के क्षेत्रलाई गरिएको छ? सिद्धगङ्गा नगरपालिका समग्रमा यहाँलाई थाहा छ नेपालको सबैभन्दा ठुलो नगरपालिका हो। यहाँ सडक सञ्जालले जोडिएको छैन। यहाँ सडक पूर्वाधारको एकदम अभाव देखेको कारण हामीहरू सबैभन्दा धेरै बजेट चाहिँ पूर्वाधार अन्तर्गत बाटो निर्माणमा नै छुट्याएका छौँ। त्यसको अलावा हामीले यसपटकको बजेटमा नयाँ भनेको हाम्रा 800 योजनाबाट झन्डै 400 योजना घटेर 50% को रेसियोमा योजनाहरू घटाउन सफल भएका छौँ। यो हाम्रो महान उपलब्धि हो। यसले गर्दा कार्य सम्पादनमा शीघ्रता र अफिसको पनि कार्यलोड र हाम्रा योजना कार्यान्वयनमा क्वालिटी र क्वान्टिटी दुवै गुणस्तर कायम हुने विषयमा हामी आशावादी बनेका छौँ। योजनाहरू निर्माण हुँदा ती योजनाहरू पुरा हुने र सम्पन्न हुने, लागू हुने खालका योजना नीति तथा कार्यक्रममा समावेश भएका छन् कि कस्ता कार्यक्रमहरू छन्? यो निर्वाचन पश्चात यो दोस्रो बढी आएको यो पहिलो जुन पूर्व सन्ध्या छ
यस सन्ध्यामा यहाँहरूले सबै नीति तथा कार्यक्रममा प्रस्तुत भएका नीतिहरूलाई हामी बजेटमा समावेश गर्न सकेका छैनौँ। तथापि यो नीति तथा कार्यक्रम भनेको 5 वर्षको लागि जग हो। त्यसकारण केही फाउन्डेसनहरू यसबाट 5 वर्षमा गर्ने समग्र कार्यक्रमको केही स्लाइस चाहिँ यो बजेटमा झल्किन्छ, अवश्य झल्किन्छ। अहिलेको बजेट एउटा हामी चाहिँ हुन त पछि पुँजीगत तर्फ एउटा चाहिँ अलिक कम र चालु पछि खर्चमा पछि बढी जस्तो भनौँ। अब एउटा विकास बजेट चाहिँ पछि 35% भयो भने पछि एउटा चालु खर्चको बजेट चाहिँ 65% त्यो चाहिँ त्यो रेखामा गएको एउटा चाहिँ बजेट छ। र हामी चाहिँ यो शीतगङ्गाभित्रका पछि तमाम योजनाहरू तमाम एउटा चाहिँ विषयहरूलाई अहिले चाहिँ हामी योजनाहरू ब्रेक गऱ्यौँ र दिगो र टिकाउ पछि हुने योजनाहरू हामी अगाडि सारेका छौँ। लगभग पछि गत आर्थिक वर्षभन्दा पछि हाम्रो चाहिँ अब लगभग पछि आदि योजनाहरू पछि एउटा चाहिँ घटिरहन्। अहिले चाहिँ पछि साना टुक्रे पछि योजनाहरू पछि भन्दा अलि दिगो टिकाउ हुने योजनाहरू अघि सारेका छौँ। एउटा नीतिगत कुरोमा हामीले चाहिँ एउटा 84 वर्ष पुगेका पछि वृद्धहरूलाई हामी 25,000 त्यो एउटा चाहिँ 84 गाँड वर्ष मनाउनलाई पछि त्यो चाहिँ निर्णय गरेका छौँ। र कक्षा 12सम्म पछि निःशुल्क गर्ने एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ निर्णय गरेका छौँ। र एम्बुलेन्स सञ्चालन गर्ने दृष्टिकोणहरू अगाडि सारेका छौँ। त्यस्तै गरेर एउटा चाहिँ हामी चाहिँ तमाम पर्यटन क्षेत्रको विकासको लागि हामी चाहिँ बजेट छुट्याएका छौँ र एउटा कार्ययोजना हामी चाहिँ छुट्टै किसिमले एउटा दिगो टिकाउ र पर्यटनलाई पछि एउटा चाहिँ व्यवसायलाई फस्टाउने खालका योजनाहरू आज चाहिँ हामी अघि सारेका छौँ। शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा पहिलाको भन्दा पछि हामीले चाहिँ अलिकति केही न केही पछि एउटा चाहिँ परिवर्तन गरेर अथवा यसलाई चाहिँ पछि अलिक गुणस्तर र पछि एउटा चाहिँ सभ्यतामूलक दृष्टिकोणका योजनाहरू हामी चाहिँ अगाडि सारेको मैले चाहिँ अनुभव गरेको छु। त्यस्तै पछि अब बाटाहरू पछि यिनी ठुल्ठुला महत्त्वपूर्ण सडकहरू यहाँका एउटा गुरु योजनाहरू यो शीतगङ्गाभित्रका एउटा महत्त्वपूर्ण सडकहरू अब चाहिँ सुरुदेखि नै पछि पिचको कार्यक्रम अगाडि बढाउने जस्तो एउटा चाहिँ ठाडा यो चाहिँ जुकेना हुँदै ऐरावती जुन चाहिँ पतञ्जली मार्ग छ त्यसलाई जस्तो भनौँ पछि भेडामारा सिमलपानी हुँदै पाब्रासम्मको पछि त्यो बाटो त्यस्तै गरेर पछि एउटा चाहिँ अब हर्रेदेखि पछि त्यहाँ उहाँ चाहिँ धानखोला जाने पछि बाटाको पछि दृष्टिकोण र एउटा चाहिँ झलुङ्गेदेखि पछि उहाँ चाहिँ सुमडाखाल मन्दिरे हल्दै हुँदै पछि त्यो जाने बाटो यिनी महत्त्वपूर्ण बाटाहरू अब चाहिँ